सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 111 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 111 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6484 जनाको पीसीआर परीक्षण गर्दा 94 जना र 3224 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जना गरी कुल 111 जनामा संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 415 जना संक्रमण मुक्त भएका छन् भने हाल 8517 जना संक्रमित भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,191 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,953 पुगेको छ भने 9,56,413 जना संक्रमण मुक्त भएका छन्। 5 बुँदे प्रस्ताव पारित गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीको विशेष केन्द्रीय भेला जनकपुरमा सम्पन्न भएको छ। भेलाले अध्यक्षमा राष्ट्रिय सभाका पूर्व सदस्य ब्रिखेश चन्द्र लाललाई अध्यक्षमा र वरिष्ठ नेतामा डाक्टर विजय कुमार सिंहलाई चयन गरेको छ। यसअघि अध्यक्ष रहेको रविशंकर लाल कर्णले अध्यक्षमा लाललाई जिम्मेवारी दिने प्रस्ताव गरेपछि भेलाले सो प्रस्ताव पारित गरेको थियो। भेलाबाट 56 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरिएको छ। पदाधिकारीहरूको चयन पछि गरिने जनाइएको छ। पारित गरिएका प्रस्तावहरूमा मधेसका तमाम आन्दोलनहरू संघर्ष, समानता र सम्मानको, मधेसको पहिचानको निमित्त एकै स्थानमा संगठित हुनुको विकल्प नरहेको, आन्दोलनकारीहरू नेतृत्वमा संगठित भएको, उहाँले उनको आफ्नो राजनीतिक शक्तिको निर्माण नितान्त आवश्यक भएको र यसको लागि तराई मधेस लोकतान्त्रिक पार्टी गठन गरिएको प्रस्ताव गरिएको छ। प्रस्ताव नम्बर 2 मा नेपालमै भएको अन्य आन्दोलनकारीसँग संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल राज्यको व्यवहार भएको छैन। यो ठाडो विभेद भएको र तराई मधेस लोकतान्त्रिक पार्टीको आजको भेला तराई मधेसमा सहभागिता भएकै कारणबाट चलाइएका सबै मुद्दाको खारिजी र कारागारमा रहेकाहरूको तत्काल रिहाईको माग गरेको छ। प्रस्ताव नम्बर 3 मा तराई मधेस लोकतान्त्रिक पार्टी प्रतिनिधि सभाका सबै मान्य सदस्यहरूमा लम्बित रहेको नागरिकता सम्बन्धी विधेयक अगाडि बढाई जनताको नागरिकताको समस्या समाधान गर्न आग्रह गर्दछ भनिएको छ। प्रस्ताव नम्बर 4 मा संविधानको मर्म र भावना अनुसार यसको न्यायोचित विषय वस्तु शीर्घ सम्बोधन गर्न आजको केन्द्रीय भेला नेपाल सरकारसँग जोरदार माग गर्दछ। प्रस्ताव नम्बर 5 मा हाल युक्रेनमा रुसबाट भएको आक्रमणको अप्रत्याशित र दुःखद रहेको ठहर गरेको छ। खास गरी रुस जस्तो परमाणविक महाशक्ति राष्ट्रबाट भएको यस भीषण आक्रमणले हुने निर्दोष मानवीय क्षतिलाई कदापि उचित मान्न सकिन्न। यसले विश्वयुद्धको आशंका मात्र बढेको छैन, मानव जति नै खतराको संघारमा उभिएको देखिन्छ। आजको यो भेला यस युद्धको तत्काल अन्त्य गरी शान्तिपूर्ण संवादको माध्यमबाट समाधानको बाटो खोज्दा सम्बन्धित पक्षसँग आग्रह गरेको छ। भेलामा बोल्दै नवनिर्वाचित अध्यक्ष लालले मधेसी जनताको अधिकारका लागि भएको आन्दोलनलाई संस्थागत गर्ने र सबल नेतृत्व बनाउनमा मधेस केन्द्रित दलहरू चुकेको बताउनुभयो। एकजुट होइ छै, अब टूट जाइ छै, कमजोर भ जाइ छै। कथिला कमजोर भ जाइ छै? हमरा जहाँ तक बुझाइए ई देश के समस्या छै, लेकिन मधेश के बड़का समस्या छै कि मधेश के आंदोलन एकटा बड़का आंदोलन, जे आंदोलन आइ तक जेहन आंदोलन एहि देश में नहीं भेल, कोनो एहन आंदोलन नहीं छै जनता के आंदोलन जे शांतिपूर्ण आंदोलन हो और में 100 आदमी के गोली मार देल जाए, छाती में गोली मार देल जाए, पेट में गोली मार देल जाए, ओकरा भूत से दबा के गोली मार देल जाए, तेहन दोसर कोनो आंदोलन नहीं भेले। और एक बात जो जो मधेश के आंदोलन के एजेंडा आज तक नेपाल में दोसर कोनो आंदोलन नहीं उठावे सकले। मधेश के आंदोलन के एजेंडा समानता के एजेंडा, मधेश के आंदोलन के एजेंडा समावेशिता के एजेंडा, मधेश के आंदोलन के एजेंडा लोकतंत्र के एजेंडा, मधेश के आंदोलन के एजेंडा अपन क्षेत्र में शासन करके। खाली मधेसी के लोग मधेसी नहीं मर रहे। अगर ये चीज स्थापित हो जाए तो हिमालय में भी समानता, हिमालय में भी लोकतंत्र, हिमालय में भी स्वशासन, कहीं ना पहाड़ में भी स्वशासन, कहीं ना पूरब में भी स्वशासन, कहीं ना पश्चिम में भी स्वशासन। तो नेपाल के बदले के
नेपाल के वांछित रूपांतरण के मधेश के एजेंडा रहे। लेकिन हमरा दुख पूर्वक कह पड़ी मतलब बोले मधेश आंदोलन के ई हस्त्र, तो मधेश आंदोलन के हस्त्र ई बोले जे एते बड़का आंदोलन के बोझा उठावे वाला नेता भी तो चाहिए, एजेंडा के उठा कर आगा बढ़े वाला नेतृत्व पंक्ति तो चाहिए। मधेश के राजनीतिक दल के नेता सब में ई सामर्थ्य नहीं देखे में आलन, ई क्षमता नहीं देखे में आलन। एहि बात के आई हम स्वीकार करै छी, हम इहो स्वीकार करै छी जे हम जे हुनका सबके संगे जब एते दिन तक रहलहुँ और हुनका सबके जे रणनीति रहलन, जे नीति रहलन, ताहिमे हम साथ दिलियै से हमर गलती छल, हमर अपराध छल। और एहि बात के प्रायश्चित स्वरूप हम सब एहि एजेंडा के रोकऽ के प्रयास कर रहल छी और तराई मधेश लोकतांत्रिक पार्टी के स्थापना आई ओहि के लेल। अहाँ सब देखे जाबे कि मधेश के जनता आंदोलन करै छै, मधेश के जनता कहै छै एकीकरण कर, एक ठाव में आ, एक बड़का पार्टी बनो। कथी ला कहै छै? अइला नहीं जे बड़का पार्टी बन जो आ जाकर ओहिठाम बिका जो, ताहि के लेल नहीं। अइला नहीं जे बड़का पार्टी बन जो आ तकर बाद सरकार में शामिल होबे के समीकरण में कहूँ ABC में एक कोनो कतौ न कतौ रहबे, ताहि दुआरे से नहीं। मधेश के जनता चाहे छै जे हमर देश, हमर मधेश में एक राजनीतिक दल हो जो एजेंडा के आगा बढ़ावे, जो शहादत के खून के माथ पर चढ़ावे और देश में परिवर्तन करे, समानता स्थापित करे, समावेशता स्थापित करे और लोकतंत्र के स्थापित करे। उहाँले यसलाई सुधारका लागि आफूहरू पटक पटक प्रयास गरे पनि त्यस प्रयासमा सफल नभएपछि बाध्य भएर आफ्नो पार्टी निर्माण गरेको बताउँदै मधेस आन्दोलनबाट स्थापित पार्टीहरू मधेस शब्दबाट पछाडि हट्न थालेको बताउनुभयो। लालले मधेस केन्द्रित दलहरू एकीकरणको नाउँमा पार्टी गठन गरेर आफ्नो निजी कम्पनी चलाउन थालेको आरोप लगाउनुभयो। लालले उनीहरूले आफ्नो कम्पनी बनाएर आन्दोलनकारी कार्यकर्ताहरूलाई पाखा लगाउँदै टिकटसम्म खरिद बिक्री हुन थालेपछि मधेसमा क्षेत्रीय पार्टीको अवधारणाका साथ तराई मधेस लोकतान्त्रिक पार्टीलाई जीवन्तता दिएको बताउनुभयो। लाल राष्ट्रिय सभाका पूर्व सांसद र लोसपाका कार्य समितिका सदस्य रहेका थिए। त्यसैगरी सिंह संविधान सभाका सदस्य हुन्। सर्लाहीमा मोटरसाइकल चोरी गर्ने 2 जना युवक पक्राउ परेको छ। गए राति करिब 1:15 बजे चोरी भएको मोटरसाइकल आइतबार बिहान करिब 8 बजे चोर सहित बरामद भएको छ। गए राति सर्लाहीको बागमती नगरपालिका 9 स्थितबाट J6 2604 नम्बरको मोटरसाइकल हराएको सूचना पाएपछि प्रहरीले खोज तलास गर्ने क्रममा सोही वाडाको शंकरपुरको जंगलमा लुकाई राखिएको अवस्थामा मोटरसाइकल सहित 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सोही स्थानका 19 वर्षीय विनोद महतो र 18 वर्षीय अनिल कुमार यादव रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सर्लाहीमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। जिल्लाको बरहतवाबाट कडौनातर्फ जाँदै गरेको प्रदेश 20300019 प 3605 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई धनकौल गाउँपालिका 2 मधुबन नयाँ रोड सडक खण्ड स्थित लंगडा पुलमा खस्दा चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर मोटरसाइकल चालक कडौना गाउँपालिका 3 का 35 वर्षीय मनोज चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी निरीक्षक जटाशंकर यादवले जानकारी दिनुभयो। टाउको र शरीरमा गम्भीर चोट लागि घाइते भएका चौधरीलाई उपचारका लागि भरतवा पठाइएकोमा उपचारकै क्रममा मृत्यु भएको हो। त्यसपछि मोटरसाइकलको पछाडि सवार कडौना 5 का 18 वर्षीय दिपेश मुखिया घाइते भएका छन्। सर्लाहीबाट लागू औषध गाँजा सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको ब्रह्मपुरी गाउँपालिका 4 का 20 वर्षीय तमने सारा 18 वर्षीय मोहम्मद सिराज रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी निरीक्षक जटाशंकर यादवले जानकारी दिनुभयो। शनिबार राति सर्लाहीको लालबन्दी नगरपालिका 2 जुटपानी नहर स्थितमा नवलपुरबाट मलङ्गबातर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको मोटरसाइकललाई प्रहरीको गस्ती टोलीले चेक जाँच गर्दा चामलको सेतो बोराभित्र लुकाई छिपाई राखेको 9 केजी 400 ग्राम लागू औषध गाँजा बरामद भएको सर्लाही प्रहरीले जनाएको छ।
जबरदस्ती कर्नीको अभियोग लागेका अभिनेता पल शाह पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुमा उपस्थित भएपछि प्रहरीले शाहलाई पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक युवराज खड्काले शाहलाई पक्राउ गरिएको जानकारी दिनुभयो। 17 वर्षीय नाबालिग गायिकालाई जबरदस्ती गरेको प्रहरी जाहेरी परेपछि शाह प्रहरीको फरार सूचीमा थिए। जबरदस्ती कर्नीको अभियोग लागेको अभिनेता पल शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत तनहुले शाहलाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। बुधबार शाह विरुद्ध एक नाबालिका गायिकामाथि बलात्कार गरेको उजुरी परेको थियो। त्यसपछि फरार रहँदै आएको उनलाई आइतबार दिउँसो मात्र जिल्ला प्रहरी कार्यालय तनहुमा पुगेर आत्मसमर्पण गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले न्याय सम्बन्धीको आधारभूत मान्यतालाई आत्मसात गर्दै सम्बद्ध पक्षले न्याय निरूपण प्रक्रियालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। आइतबारदेखि काठमाडौँमा सुरु भएको नेपाल बार एसोसिएसनको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले कतिपय प्रश्नको निरूपण गर्ने क्रममा स्वतन्त्र न्यायपालिकाको मर्म र मान्यतालाई अक्षुण्ण राख्न कानुन व्यवसायीको अहम भूमिका रहने बताउनुभयो। राष्ट्रपति भण्डारीले कानुन व्यवसायीलाई आफूलाई अद्यावधिक गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समता र न्यायपूर्ण समाज निर्माणमा समर्पित हुन आग्रह गर्नुभयो। भूमण्डलीकरणको प्रक्रिया तीव्र रूपमा अघि बढेसँगै समग्र कानुनी प्रक्रियाले व्यापकता लिँदै आइरहेको सन्दर्भ जोड्दै उहाँले यस परिस्थितिमा अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने कानुनका गुणस्तरीय जनशक्तिको माग बढाइएको बताउनुभयो। र दीर्घजीवी हुन सक्दछन्। यस सम्मेलनले न्यायपालिकामा हुने विकृति एवं विसङ्गतिलाई निर्मूल गर्ने सम्बन्धमा समय समयमा विभिन्न निकायबाट निकालिएका सही निष्कर्षहरूलाई कार्यान्वयन गर्न प्रभावकारी निर्णय लिनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। स्वच्छ सक्षम न्याय प्रशासन नेपाली जनताको निरन्तर चाहनाको विषय भइरहेको यथार्थता पुनः स्मरण गराउँदै न्याय प्रणालीलाई सुदृढ तुल्याउनका लागि आवश्यक पर्ने राय सुझाव प्रदान गर्न पनि यो सम्मेलन सफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। गर्नुपर्ने हुन्छ। मुलुकमा भ्रष्टाचार निवारण गर्न, दिगो शान्ति कायम गर्न तथा सुशासन प्रवर्धन गर्न कानुन व्यवसायी, विधिशास्त्री, कानुनका प्राध्यापक एवं कानुनका विद्यार्थीहरूले प्रभावकारी अभियान सञ्चालन गर्न सक्नुपर्दछ। प्रभावकारी तुल्याउन ध्यान दिनु पर्दछ। विश्व भूमण्डलीकरण प्रक्रियामा तीव्र रूपमा अगाडि बढेसँगै सर्वत्र कानुनी प्रक्रियाले व्यापकता लिँदै आइरहेको छ। गर्नमा सघाउ पुर्याउने हेतु अदालती अभ्यास प्रतियोगिता, मुलकोट कम्पिटिसन व्यवस्था जस्ता सुधारको थालनी भइरहेको छ। समयानुकूलको प्रस्तावित कानुन व्यवस्था आचार संहिताको मसौदालाई यो सम्मेलनमा छलफलको विषय बनाइएको छ। यस्तै भ्रष्टाचार मुक्त न्यायपालिकाका लागि मूलतः न्यायपालिकाको विसङ्गति विकृति बिचौलिया र भ्रष्टाचार रोक्ने सम्बन्धमा प्रस्तुत प्रतिवेदनमा केन्द्रित रही आवश्यकता अनुसार संविधान कानुनमा संशोधन र निश्चित कार्ययोजना तयार गर्ने दिशातर्फ सहयोग पुग्ने गरी विषयको छलफल गर्न लागिरहेका छौँ। सम्मेलनमा हुने बृहत छलफल र छलफलबाट निस्कने निष्कर्ष सुझावहरू तथा सम्मेलनबाट जारी हुने समसामयिक घोषणापत्रले भोलिका दिनमा न्यायपालिकाको सुधारका लागि थप मद्दत पुग्ने आशा र विश्वास लिएका छौँ। यस अवसरमा न्यायपालिकाको समग्र सुधारका लागि निकायबाट थालिएको कदममा निरन्तर साथ दिनुहुने सम्पूर्ण बाल इकाइका कानुन व्यवसायीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै न्यायको आन्दोलनमा ऐक्यबद्धता प्रदर्शन गर्ने विभिन्न पेसागत सङ्गठनहरू र नागरिक आन्दोलन र न्यायिक समाजप्रति आभार व्यक्त गर्दछु। उहाँले कानुनको अध्ययन अध्यापन हुने प्राज्ञिक संस्थामा गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै योग्य, सक्षम र चरित्रवान कानुन अनुसन्धानकर्ता तथा कानुन व्यवसाय उत्पादन गर्ने विषयमा पहल गर्न नेपाल बारलाई आग्रह गर्नुभयो। उहाँले मुलुकमा भ्रष्टाचार निवारण गर्न, दिगो शान्ति कायम गर्न तथा सुशासन प्रवर्धन गर्न कानुन व्यवसायी, विधिशास्त्री, कानुनका प्राध्यापक एवं विद्यार्थीले प्रभावकारी अभियान सञ्चालन गर्न सक्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनमा राष्ट्रपति भण्डारीले नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष ज्येष्ठ कानुनविद 95 वर्षीय कृष्ण प्रसाद भण्डारीलाई कानुन वाङ्मय शताब्दी पुरुषबाट दोसल्ला उडाई कदर
पत्रद्वारा सम्मान गर्नुभएको थियो। एमसीसी का कारण फुटको संघारमा पुगिसकेको सत्ता गठबन्धन एमसीसी कै कारण जोगिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले एमसीसी सम्झौतालाई व्याख्यात्मक घोषणा सहित सदनबाट पारित गर्ने निर्णय गरेको हो। सो निर्णयसँगै अब सत्ता गठबन्धन फुटको संघारबाट जोगिएको छ। सत्ता गठबन्धन अब आगामी निर्वाचनसम्म रहिरहने देखिन्छ। केही महिना अघिदेखि एमसीसी का कारण सत्ता गठबन्धन संकटमा पर्दै आएको थियो। सरकारले जवाबसहित यो व्याख्यात्मक टिप्पणीको साथै यो प्रस्तावलाई यो सम्झौतालाई सँगसँगै एट्याच गरेर अन्त्यमा प्रस्तुत गर्छ र अनि सदनले त्यो सहितै पारित गर्छ। आजै अनुमोदन हुने सम्भावना हो। आजै दोस्रो सेसनमा आजै अनुमोदन। प्रमुख प्रतिपक्षी दलको सकारात्मक भूमिका हुन्छ, किनभने प्रमुख प्रतिपक्षी दल नै संसदबाट यो पास गर्ने र चाहिँ अगाडि बढाउने भनेर निर्णय गर्ने प्रमुख प्रतिपक्षी दलकै नेता प्रधानमन्त्री भएको बेलामा यो अगाडि बढेको हो। त्यसकारण उहाँहरूको यसमा पूर्ण रूपले बाँधिनु भएको छ। तर उहाँहरूले गरेको भन्दा बढी अझ यसलाई यो सम्झौतालाई अस्पष्टता जो थिए नेपालको पक्षमा जो प्रष्ट गर्नुपर्ने थियो त्यसलाई प्रष्ट गरेर यो सरकार अगाडि बढ्छ। त्यसकारण उहाँहरूले गरेको भन्दा पनि यो सरकार अझ राष्ट्रहितमा यो सन्धिलाई गराउने कुराको चाहिँ कटिबद्धता आफ्नो व्यक्त गर्दै अगाडि बढेर यो सम्झौतालाई लागू गर्छ। आइतबार बसेको सत्ता गठबन्धनको बैठकले एमसीसीलाई व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गर्ने निर्णय भएसँगै अन्त्य भएको छ। माओवादी केन्द्रले एमसीसी सम्झौता अनुमोदन गर्ने निर्णय गरेको छ। आइतबार बिहान प्रचण्ड निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको बैठकले व्याख्यात्मक टिप्पणी सहित एमसीसी संसदबाट पारित गर्ने निर्णय गरेको माओवादीका नेता हरिबोल गजुरेलले बताउनुभयो। एमसीसी सम्झौता देश हित विपरीत नरहेको व्याख्यात्मक टिप्पणी पनि सँगसँगै पारित गर्नुपर्ने निर्णय पनि माओवादीले गरेको छ। विवादित भनिएका विषयमा 11 बुन्दे व्याख्यात्मक टिप्पणी तयार पारेको छ। तर निर्णय प्रति 4 जना नेताले भने असहमति जनाएका छन्। नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल, देव गुरुङ, गिरिराज मणि पोखरेलले व्याख्यात्मक टिप्पणी सहित एमसीसी पास गर्ने निर्णय असहमति जनाएका हुन्। नेकपा एकीकृत समाजवादीले पनि एमसीसी पारित गर्ने निर्णय बैठक डाकेको थियो। माओवादीका नेता दीननाथ शर्माले बैठकमा अध्यक्ष दाहाललाई नेताहरू एमसीसी का बारेमा थप सुझावहरू दिएको जानकारी दिनुभयो। समाचारमा लाइनमा छौं। जस्ताको जस्तै हामीले चाहिँ पास गर्न सक्दैनौँ भन्ने हामीले पहिलेदेखि नै भनेका हौँ। त्यसकारण देशमा चाहिँ अलिकति परिमार्जन गर्नको लागि अहिले गठबन्धनको बैठक हुँदैछ। बालुवाटारमा बालुवाटारको बैठकपछि यो चाहिँ परिमार्जनको एजेन्डा सबै टुङ्गो लागेको छैन। त्यसलाई टुङ्गो लगाउनको लागि अन्तिम टुङ्गोको लागि अहिले बैठक भनेको माओवादी केन्द्र लचक हो यो विषयमा। हामी चाहिँ संशोधन सहित पास गर्ने भनेर पहिलेदेखि भने जस्ताको तस्तै पास गर्न हुँदैन, जस्ताको तस्तै पास हुँदैन भन्ने हाम्रो जुन पढान हो यथावत। माओवादीका नेताहरूले दिएका सुझावलाई अध्यक्ष दाहालले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत गठबन्धनका नेताहरूसँग छलफल गर्नुहुनेछ। नेकपा समाजवादीको बैठकले एमसीसी परियोजना मुलुकको संविधान र कानूनको परिधिभित्र रहने गरी व्याख्यात्मक प्रस्तावको साथ प्रतिनिधि सभामा प्रस्तुत हुने निर्णय गरेको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा आइतबार बसेको थाई कमिटी बैठकले परियोजनालाई अमेरिकी सैन्य रणनीतिको अंग नमान्ने र आर्थिक सहायताका रूपमा हुनुपर्ने निर्णय गरेको हो। पार्टीका उप महासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खटिवड़ाका अनुसार व्याख्यात्मक प्रस्तावमा राष्ट्रियताका पक्षमा विभिन्न निर्णय गरिएको जानकारी दिनुभयो।
हित विपरीतका प्रावधानहरूमा आवश्यक परिवर्तन एवं स्पष्ट गरिनुपर्ने हाम्रो पार्टीको पूर्वत अडान र निर्णयहरूमा हामी दृढ छौँ, अहिले पनि दृढ छौँ। हामीले प्रस्तुत गरेका सरकारका विषयहरू व्याख्यात्मक घोषणा मार्फत प्रष्ट र ठोस रूपमा सम्बोधन गर्ने र उक्त व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग अनिवार्य रूपमा बन्ने गरी मात्र एमसीसी सम्झौताको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। एमसीसीको अङ्गका रूपमा संसदबाट पारित व्याख्यात्मक घोषणा अमेरिकाद्वारा अस्वीकार गरेको अवस्थामा एमसीसी सम्झौता लागू घोषणा अस्वीकार अवस्थामा सम्झौता सम्झौता यदि अमेरिकाद्वारा व्याख्यात्मक घोषणा अस्वीकार गरे सो घोषणा एमसीसीको अङ्ग नबन्ने र उक्त सम्झौता खारेज हुनेछ। यो विषय 5 दलीय गठबन्धनको निर्णय बनाउन हाम्रो पार्टीले पहल गर्ने समेत निर्णय गरेको छ। लचिलो त अब यसलाई त्यसरी व्याख्या गर्न पनि मिल्ला, तर यथास्थितिमा हामी सम्झौता पास गर्दैनौँ अथवा त्यसमा त्यो पक्षमा चाहिँ यथास्थितिमा चाहिँ मतदान गर्दैनौँ भन्ने जुन हाम्रो पूर्वत अडान थियो, त्यो पूर्वत अडानमा हामीले यो व्याख्यात्मक घोषणाबाट चाहिँ अझ स्पष्टता के पायौँ भन्दाखेरि हामीले उठाउँदै आएका कतिपय बुदाहरू चाहिँ यसले व्याख्या गरेको छ। त्यस कारणले यो ठुलो सफलता हो। बैठकमा सहमति असहमतिका कुराहरू विभिन्न कोणहरूबाट उठ्छन्। हाम्रो बैठकको बैठक बस्ने ठाउँ नै हामीले कसरी व्यवस्था गरेका छौँ भन्दाखेरि त्यो वर्गाकार हिसाबले चाहिँ हामीले व्यवस्था गरेका छौँ। विभिन्न कोणबाट विभिन्न कमलहरूले विभिन्न ढङ्गले चाहिँ आफ्ना तर्कहरू जसरी भए पनि राम्रो होस् भन्ने भाषामा चाहिँ राख्नु त स्वाभाविकै हो। त्यसरी राख्ने क्रममा चाहिँ सम्मानित नेताले पनि राख्नुभएको छ, अरू नेताहरूले पनि राख्नुभएको छ। ती सबै नेताहरूले राख्नुभएको भावनालाई अन्तिम निष्कर्षका रूपमा मैले नै अब त्यो माइनट लेखेको हो। सर्वसम्मत हुन नसकेका कतिपय विषयप्रति केही नेताले असन्तुष्टि भने व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभामा अमेरिकी सहायता परियोजना एमसीसी को छलफल सुरु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीचको भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको हो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले नाराबाजी गरेपछि एमसीसी माथिको छलफल सुरु भएको हो। एमालेले आफ्नो माग पूरा नभएसम्म बैठक चल्न नदिने आह्वान राख्दै आएको छ। बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी अनुमोदन गर्ने तयारी छ। एमसीसी अनुमोदनका लागि सत्तारूढ गठबन्धनले व्याख्यात्मक घोषणा पारित गर्ने सहमति गरेका छन्। मन्त्री परिषदको बैठकले घोषणा पारित गरेपछि संसदले राष्ट्रिय महत्त्वको प्रस्तावको रूपमा पारित गर्नेछ। घोषणामा एमसीसी सम्झौता भन्दा नेपालको संविधानमाथि रहने प्रश्न उल्लेख गरिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन गर्दा संसदले नेपाल अमेरिकाको कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने घोषणा गर्ने भएको छ। सत्तारूढ 4 दलले व्याख्यात्मक घोषणा सहित मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदन गर्ने सहमति जुटाएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसी सम्झौतासँग सम्बन्धित सबै दस्तावेज संसदमा पेश गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले एमसीसी सम्झौतामा आपत्तिजनक प्रावधानहरू रहेकोले ती बुन्दाहरूको संशोधन र परिमार्जन बिना संसदबाट पारित गर्न नसक्ने बताउनुभयो। सम्झौतामा सच्याइएको कुराहरू सम्झौताको अभिन्न अङ्ग हुने कुरा सुनिश्चितता भए मात्रै अनुमोदन हुन सक्ने उहाँले बताउनुभयो। नेकपा एमालेले प्रतिनिधि सभाको बैठक अवरोध गरेर नाराबाजी गरे पनि एमालेकै सांसद भीम बहादुर रावलले रोस्टमै पुगेर एमसीसी को विरोध गर्नुभएको छ। रावलले एमसीसी जस्तो राष्ट्रिय महत्त्व र सुरक्षाको विषयमा संसदमा व्यापक छलफल नगरी विरोधकै बीच र हतारमा पारित गर्न लागेको भन्दै विरोध गर्नुभयो। उहाँले एमसीसीले नेपालको स्वाधीनतामाथि प्रहार गर्ने र नेपाललाई सुरक्षा चुनौती हुने दावी गर्नुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङले अमेरिकी सहायता परियोजना एमसीसीलाई विशुद्ध आर्थिक परियोजनाको रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। न सैद्धान्तिक सहमति गरेको छु, न कुनै व्यावहारिक सम्झौता गरेको छु, न कुनै चिठी पत्र नै लेखेको छु, केही पनि भएको छैन। तर म कस्तो मानिस हो भने मैले यो विश्वमा अहिले 195 वटा राज्यहरू छन्,
त्यो 195वटा देशहरूसँग नेपालले कसैलाई पनि शत्रु ठानिरहेको छैन। हामी सबैलाई मित्र ठान्छौँ, हामी सबैसँग सरसह गर्न चाहन्छौँ, सबैसँग सम्बन्ध राख्न चाहन्छौँ र अमेरिकासँग पनि हामीले 70 वर्षभन्दा लामो समयदेखि सरसह गर्दै आएका छौँ। अमेरिकालाई हामीले उसले दिएको सहयोग लिँदैनौँ, हामीले कहिले भनेका छैनौँ, हामी लिन्छौँ। तर जुन सहयोग सम्मानका साथ दिइन्छ, जुन सहयोग समानताका साथ दिइन्छ, नेपालको सार्वभौमसत्तालाई, नेपालको स्वाभिमानलाई, नेपालको स्वतन्त्रतालाई सम्मान गरेर नेपाली जनताको एउटा समृद्धिका निम्ति अगाडि बढ्ने कुराहरूमा गरिने सहयोगलाई हामी जहिले पनि स्वागत गर्छौँ सभामुख महोदय। तर जुन ढङ्गले अहिले जस्तो खालको सम्झौता गरिएको छ, त्यो सम्झौतालाई शर्तले बेरिएको छ। त्यो शर्तले बेरिएको जुन सम्झौता हो, हामीलाई ती शर्तहरू मान्य छन्। जुन शर्तहरू राखिएको छ हामीलाई त्यो कुरा अमान्य छ। हामीलाई 50 करोड डलर अमान्य भएको होइन, हामीलाई 50 करोड होइन 1 खरब डलर दिए पनि हामी लिन्छौँ। हामीसँग थुप्रै प्रोजेक्टहरू छन्, हाम्रो देश विकास गर्नुपर्ने थुप्रै आवश्यकताहरू छन्। तर शर्तहरू राखेर नेपालको स्वाभिमानलाई तलमाथि पारेर कुनै पनि प्रकारको सहयोग दिन्छ भने हामीलाई 1 पैसा पनि चाहिँदैन सभामुख महोदय। गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भने नेपाली जनता चासोका साथ हेरिरहेका छन्। सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भने सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसिसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। एमसिए नेपाल एमसिसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसिसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसिएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने, आयोजनाको सुपर्भिजन गर्न नपाउने, एमसिए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसिसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने, सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने, आयोजनामा कार्यान्वयन, ठेक्का पट्टा, निर्देशिका हेरफेर, आदेश, नियावलीमा एमसिसीको पूर्व लिखित स्वीकृति हुनुपर्ने, आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुन अनुसार हुने तथा एमसिसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने, नेपाल सरकारले आयोजनामा कुनै निकायलाई संलग्न गराउनु पर्ने भए एमसिसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ। त्यस्तै नेपालले 13 करोड एमसिसीलाई अनुदानको रूपमा दिनुपर्ने, तर सबै रकमको व्यवस्थापन, नियन्त्रण र निकासा सम्बन्धी अधिकार एमसिसीमा रहने, ब्याङ्कमा रहने रकमको ब्याजमा एमसिसीको अधिकार रहने, बौद्धिक सम्पत्तिमा एमसिसीको एकलौटे अधिकार हुने, एमसिसीका सबै कर्मचारीले गर्नुपर्ने काम नगरी क्षति पुग्न गएमा पनि दायित्वबाट मुक्त हुने र तिनको कुन देशको नागरिकता हो भने सरकारले हेर्न नपाउने, एमसिसी सन्तुष्ट हुने गरी भारतको समर्थनमा नेपालको आयोजना छनौट गर्नुपर्ने र आयोजनामा संलग्न हुने नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न पाउने प्रावधानहरूले नेपालको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुर्याउँछन्। अमेरिकी एमसिसी कम्पनीका कानुनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौम अधिकार एमसिए एकाउन्टलाई चाहिँ दिने र सबै प्रकारको अधिकार एमसिए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन् र त्यो त्यस्तै गरिकन चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको भनेर पनि अमेरिकी अधिकारीहरूले बोलिरहेको अवस्थामा यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। संशोधन गरेर विशुद्ध आर्थिक परियोजनाको रूपमा लैजान सकिन्छ भने यो अगाडि बढ्न सक्ने कुरा भयो। संशोधन नगरिकन हुँदैन भनेर चाहिँ हाम्रो पार्टीले, नेकपा माओवादी केन्द्रले सुरुदेखि लगातार रूपले भन्दै आइरहेको अवस्था हो र यही क्रममा
अब यो छलफलको प्रक्रियाको क्रममा सत्तामा रहेका सरकारमा रहेका घटकहरू नेकपा माओवादी केन्द्र लगायत अरू अन्य घटकहरूको बिचमा नेपाली काङ्ग्रेस लगायत अन्य घटकहरूको बिचमा 4 घटकहरूको बिचमा आज केही संशोधनलाई आकर्षित हुने गरिकन चाहिँ केही घोषणा एउटा चाहिँ प्रतिबद्धता घोषणा चाहिँ एउटा चाहिँ तयार भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको चाहिँ छ। यद्यपि त्यो घोषणा सबै आइसकेको सार्वजनिक भइसकेको त छैन, तर त्यो घोषणा सुन्न आइरहेको चाहिँ छ। दलहरूको बिचमा सहमति भएको छ, घोषणा संशोधनलाई आकर्षित गर्ने गरेर घोषणा भएको छ भन्ने कुरा चाहिँ छ। सामान्यतः यो सम्झौतामा चाहिँ संशोधनको प्रक्रिया देखिँदैन, विरोधको सूचना दिने प्रक्रिया पनि देखिँदैन, संशोधनलाई 72 घन्टा या 120 घन्टा खुल्ने प्रक्रिया पनि देखिँदैन र रिजर्भेसन पनि राखिएको देखिँदैन, संशोधनको प्रोभिजन पनि राखिएको देखिँदैन। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुनसक्छ। तर त्यो सम्झौता भनेको द्विपक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। द्विपक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसिसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने प्रश्न एउटा प्रश्न छ। त्यसैले एमसिसी माथिको छलफलमा बोल्दै उहाँले देशको सार्वभौमसत्ता र स्वाधीनतालाई असर नगर्ने गरी व्याख्यात्मक घोषणा आउने आफूले जानकारी पाएको भन्दै देशहितको विपरीत नजान सचेत गराउनु भयो। जनता समाजवादी पार्टीका केन्द्रीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसिसी एउटा सामान्य अनुदान सम्झौता भए पनि अनावश्यक गिजोलेको बताउनु भएको छ। संसदमा बोल्दै भट्टराईले यहाँ अमेरिकाले नेपालको हितमा दिने अनुदानलाई गिजोलेर अहिले देशलाई नै 2/3 विभाजन गरेको आरोप लगाउनु भयो। यो एउटा अनुदान मात्र थियो, तर गिजोलेर यस्तो बनाइयो बाँदरको सानो घाउ जस्तै कन्याउँदै क्यान्सरको डर भयो, भट्टराईले भन्नुभयो। हामी बुढाबुढीहरू मात्रै बसेर ढुङ्गा र माटोको मात्रै राष्ट्रियता जपेर बस्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस हिसाबले पनि सम्मानीय महोदय, सबै हिसाबले हामीले एमसिसी मार्फत जो अनुदान सम्झौता छ, अनुदान सहयोग छ, त्यसलाई लिएर जानु नै उपयुक्त हुन्छ। यसतर्फ हामीले ध्यान दिउँ। अब के गर्ने जहाँसम्म कुरा छ, मेरो आग्रह छ, हामी सबैले प्रमुख प्रतिपक्षसँग पनि मेरो आग्रह छ, गठबन्धनका साथीहरूसँग पनि आग्रह छ, हामीले एकमतले यसलाई पारित गरेर हामी अगाडि बढौँ। यो नै नेपालको चाहिँ हितमा छ। यस निम्ति आवश्यक कदम चलाउँ। अब जो अहिले सहमति भएको कुरा छ त्यसलाई त्यो भ्रममा पनि हामी नपरौँ। साथीहरूले त्यो भ्रम जुन जनतामा हिजो छर्नु भएको छ, इमान्दारितापूर्वक गएर भनौँ हामीले बुझेका रहेनछौँ, हामीले बुझौँ, यो लिनुपर्ने कुरा छ भन्दा इमान्दारी हुन्छ। अब पनि हामीले भनेको कुरो त ठिकै हो, तर सत्ता छोड्न सकिएन, सत्ता छोड्दा अप्ठ्यारो पर्ने भयो। त्यसैले हामीले यो झिनो एउटा लाज छोप्ने बाटो भनेर व्याख्यात टिप्पणी गरौँ भन्ने कुरा नगरौँ। त्यसले फेरि भोलि गल्ती गरिएछ भन्ने हुन्छ, जनता भ्रममा पर्छ, त्यसो नगरौँ। अहिले पनि यो त्यस्तै उहाँले एमसिसी बारे केही भ्रम चिर्न, सत्य बोल्न डराउन नहुने बताउनु भयो। नेपाली कांग्रेसका नेता डाक्टर वीरेन्द्र रिजालले एमसिसी देशको हितमा हुँदाहुँदै पनि भ्रम फैलाउने काम भइरहेको बताउनु भएको छ। अमेरिकी सहायता एमसिसी सम्झौतामाथिको आइतबारको संसद बैठकको छलफलमा बोल्दै रिजालले सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीले सडकमा कार्यकर्ता उतारेर सदनमा पनि केही सांसदले पक्ष र केहीलाई विरोधमा बोलेर रमिता देखाएको आरोप पनि लगाउनु भयो। एमसिसी बारे भ्रम फैलाउने काम नेताहरूबाटै भएको उहाँको आरोप छ। एमसिसी सम्झौता नेपालमा मात्र लागू हुने जसरी बहस भइरहेको छ, जुन गलत छ। दुनियाँको थुप्रै देशमा एमसिसी लागू भएर अनुदान उपलब्ध भइरहेको अवस्थामा नेपालमा गलत बहस भइरहेको बताउनु भयो। प्रचार गर्दा यो म एक-एकवटा प्रावधानको बारेमा कुरा गर्दैन, सब बेकारको प्रचार हो। यसबारे जुनसुकै किसिमका व्याख्यात्मक टिप्पणीहरू लेखे पनि त्यसले अहिले भएको सम्झौतालाई न परिमार्जन गर्छ, न विकसित गर्छ, न त्यसलाई परिवर्तन गर्छ। तर त्यो आवश्यक यसकारण बनाएको छ, त्यो आवश्यक यसकारण बनाएको छ यहाँ कसैको जुङ्गा निचा गर्न मिलेन, मुछ निचा गर्न मिलेन भनेर मैले यो राजनीति एउटा मात्रै सिकाउँछु भन्न चाहन्छु कि 42 वर्ष अगाडि 2036 सालमा म विद्यार्थी राजनीतिमा थिएँ। त्यो विद्यार्थी राजनीतिमा हुँदाखेरि
हामीले सानो एउटा कलेज थियो थापाथलीको इन्जिनियरिङ कलेजमा हामीले चुनाव जित्यौँ। नेपाल विद्यार्थी सङ्घले चुनाव जिते, त्यहाँको मुख्य जिम्मेवारी लिएर म गएको थिएँ। सानो कलेज थियो, तर त्यहाँ हामीले चुनाव जितिसकेपछि अहिले हामीसँगै सत्तामा रहेको एउटा पार्टीका नेता अखिलका अध्यक्ष त्यो बेला त्यहाँ आउनुभयो, धाँधली भयो। अब अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवादलाई परास्त गर्ने हो, तिनका दलालहरूलाई हामीले परास्त गर्ने हो भने लम्बा भाषण गर्नुभयो। मलाई साथीहरू भन्नुहुन्थ्यो चुनाव त हामी जित्यौँ नि, जिन्दाबाद भनेर हामी निस्कनु पाउनै परेन भनेर। मैले भने साथीहरू पर्खिनुहोस्, उहाँहरूको यही बानी छ, यो परिवर्तन हुँदैन, कति वर्ष लाग्छ थाहा छैन। यो बानी परिवर्तनको लागि सुन्यौँ, उहाँले भाषण गर्नु जानु 1 घन्टा पछाडि अनि हामी यो जित कसको नेभी सङ्घको भन्दै नारा लगाउँदैनौँ। आज यस्तै अवस्था के भएको छ भन्दा उहाँले यतिका भ्रमको खेती गर्नुभयो, अनेक सिद्धान्तको कुरा गर्नुभयो, राष्ट्रघाती सम्झौता छ भन्नुभयो, तर अन्तिममा आएर शेरबहादुर देउवाको लचकतालाई स्वीकार गरेर, काङ्ग्रेसको लचकतालाई स्वीकार गरेर हिँड्नु पर्ने अवस्था छ। त्यसैले तपाईँले जति नारा लाए पनि मैले भन्ने यति हो, देउवाज्यू, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले लचकता देखाउनु हो। लचकता देखाएको हुनाले आज पनि अब परिस्थिति अझ यसलाई राम्रो रूपमा अगाडि बढाउन सकिन्छ भन्ने आशाको कुरा, आशा अझ बाँकी छ। यो लडाइँ यस्तो पनि लडाइँ ननार्नुहोस्। एकै ठाउँमा सत्तामा बस्नु भएको छ अनि भन्नुहुन्छ आफ्नै पार्टीका 14 जना सांसदलाई निकाल्नलाई गरेको माग पुरा गरौँ अनि मात्रै पार्लियामेन्ट चल्छ, नभए एमसिसी बारेमा छलफल गर्न सकिन्न भने के भन्नुभयो तपाईँले? आफ्नै छेउका सँगै हस्ताक्षर गर्ने साथीहरूलाई निकाल्ने, यताको माग पुरा गर्ने भन्नुभयो। यस्तो खाले राजनीति नगरौँ। लचकता काङ्ग्रेसले प्रशस्त देखाएको छ। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियामा लिएर आउँदा संविधान बनाउने क्रममा त्यो लचकता देखाउनु हो। सुशील कोइरालाले त्यो लचकता देखाउनु सधैँ भन्नुभयो सहकार्य, एकता, मेलमिलाप, त्यसै गरी संविधान बनाउनु हो। अहिले शेरबहादुर देउवाले यति लामो समयसम्म पर्खेर तपाईँहरूका सबै कुण्ठाहरूलाई बाहिर प्रदर्शित गर्नु, धेरै जिते नभन्नुहोस्, सडकमा मान्छे उचाल्नु हो। चुनावपछि यो सम्झौता ठिक हुन्छ, चुनाव अघि राष्ट्रघाती छ भन्नुभयो। अहिले पनि आएर आधी लाम आएर भन्नुहुन्छ राष्ट्रघाती छ भनेर, आधी लाम भन्नुहुन्छ यो सम्झौता ठिक छ भने यो राजनीति नगरौँ। नेपाली जनतालाई गुमनाममा नराखौँ। अब पनि अमेरिकी साम्राज्यवादलाई, भारतीय विस्तारवादलाई यहाँबाट हामीले परास्त गर्छौँ भन्ने यो गुमान नलिउँ। चीन र भारतबाट सहायता लिउँ, बिआरआईबाट पनि लिने सहायता लिउँ। यो सहायता हामीले एमसिसीबाट लिन्छौँ भने अरू परियोजनाका लागि हामी सहायता चीनबाट लिउँ। यसरी नेपालको विकास गर्ने बाटोमा जाउँ। चीन र भारत दुवैबाट फाइदा लिउँ, चीन, अमेरिका, भारत सबैबाट फाइदा लिउँ। हामी बेग्लै एउटा कुनामा नेपाललाई टापु बनाएर पराया स्टेट नबनाऊ। त्यो चेतना सत्तामा बस्नेलाई पनि आओस्, यहाँ बसेर नारा लाउने साथीहरूलाई पनि आओस्। नाराको बाटो हो, यसलाई चाहिँ छोडेर नेपालमा अहिले चाहेको विकासका लागि वर्षेनी 10 खर्ब रुपैयाँ विकास बजेट चाहिन्छ भने तर अनुदानको रूपमा लिने रकमलाई यसरी बखेरा झिक्ने दोहोरो भनाइले गर्दा देशलाई हित गर्दैन, रिजालले भन्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले राम्रो उद्देश्य र लक्ष्य लिएर आएकोले एमसीसी को विरोध आवश्यक नरहेको बताउनु भएको छ। संसदमा एमसीसी माथिको छलफलमा बोल्दै ठाकुरले एमसीसी मार्फत सञ्चालन हुने आयोजनाले नेपालको विद्युत, सडक लगायतका पूर्वाधारमा ठूलो फाइदा हुने बताउनुभयो। नेपालले विभिन्न शर्त र प्रक्रिया पूरा गरेर लिने एमसीसी को सहायता विशुद्ध नेपालको विकासमा मात्र केन्द्रित रहेको ठाकुरको भनाइ छ। अमेरिकाले अहिलेसम्म नेपालको शिक्षा, स्वास्थ्य, पूर्वाधार आदिमा सहयोग गरिरहेको र अहिले पनि अमेरिकाले जबरजस्ती यो सहायता नदिएको भन्दै जथाभावी विरोध गर्न नहुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले एमसीसीलाई अहिले पास गर्नु भनेको देशलाई द्वन्द्वमा लैजानु भएको दावी गर्नुभएको छ। आइतबार संसदमा बोल्दै अध्यक्ष लिङदेनले एमसीसी को विषयमा सम्पूर्ण देश नै विवाद र अन्यलमा परेको बेला संसदबाट सामान्य छलफल गरेर यसलाई पारित गर्न खोज्नु आपत्तिजनक रहेको बताउनुभयो। जनता सडकमा छन्, सुरक्षा व्यवस्था कडा छ, काटेदार लगाइएको छ, संसदको सबभन्दा ठूलो दल नारा जुलुसमा छ, पुरै देशको ध्यान केन्द्रित भएको बेला एमसीसी सम्झौता अनुमोदनका लागि पेश गरिएको छ। यो केवल आर्थिक सहायताको विषय मात्र होइन, नेपाली नागरिकलाई नै विभाजित बनाउने विषयमा भएकोले राष्ट्रिय सहमति खोज्नुपर्छ, यसलाई स्थगन गरेर नयाँ ढंगले अघि बढ्नुपर्छ, लिङदेनले भन्नुभयो।
राष्ट्रीय जनमोर्चा की उपाध्यक्ष दुर्गा पौडेलले अमेरिकी सहायता एमसीसी नेपालको राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितको विरुद्धमा रहेको दावी गर्नुभएको छ। एमसीसी बारे संसदमा भइरहेको छलफलमा उहाँले राष्ट्रिय जनमोर्चाले यसलाई अस्वीकार गर्ने पनि बताउनुभयो। एमसीसीसँग नेपालको राष्ट्रिय हितमा आँच पुग्ने स्वार्थ जोडिएकोले यसलाई पारित गर्न नहुने पौडेलको भनाइ छ। अमेरिकी उपविदेश मन्त्री सन् 2019मा नेपाल भ्रमण गर्दा नै एमसीसी इन्डो पेसिफिक रणनीति नै भएको वक्तव्य दिएकोले यसलाई नेपालले स्वीकार गर्न नहुने उहाँले बताउनुभयो। नेपालले सैनिक उद्देश्यका लागि अनुदान सम्झौता गर्नु नेपालका लागि खतरा हुने पौडेलको भनाइ छ। अब आर्थिक समाचार। सरकारको पूर्ण स्वामित्वमा नेपाल विद्युत प्राधिकरणले अब डबल ए प्लस क्रेडिट रेटिङ पाएको छ। इन्का नेपाल लिमिटेड प्राधिकरणको क्रेडिट रेटिङ गरी इक्रा ENP डबल ए प्लस स्तरको रेटिङ प्रदान गरेको छ। डबल ए प्लस रेटिङ प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्ने सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। डबल ए प्लसमा रेटिङ पाउने संस्था मध्येको वित्तीय कारोबारमा ऋण भुक्तानीको जोखिम निकै कम हुन्छ। क्रेडिट रेटिङ मार्फत कुनै व्यक्ति वा संगठित संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ। यसमा संस्थाको ऋण दायित्व भुक्तानी गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने सांकेतिक सूचकाङ्कको रूपमा राय दिन्छ। इन्क्रा नेपालले प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारिता, प्रभाव पर्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरू लगायतको विश्लेषण गरेको थियो। यही विश्लेषणका आधारमा प्राधिकरणको क्रेडिट रेटिङ गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निकायहरूमध्ये प्राधिकरणले डबल ए प्लस क्रेडिट रेटिङ पाएकोले वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा पर्ने आन्तरिक तथा बाह्य वातावरण तत्त्वहरू लगायतको विश्लेषण गरेको छ। त्यही विश्लेषणका आधारमा प्राधिकरणको क्रेडिट रेटिङ गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निकायहरूमध्ये प्राधिकरणको डबल ए प्लस रेटिङ पाएकोले वित्तीय दायित्व वहन गर्न सक्ने उच्च तहको सुरक्षित क्षमता देखिएको बताउनुभयो। प्राधिकरणले अहिले विश्व बैंक, एसियाली विकास बैंक जस्ता बहुपक्षीय विकास साझेदार निकायहरूलाई ऋण जमानीमा ऋण दिँदै आएको छ। क्रेडिट रेटिङ प्राधिकरणसँगको कारोबार सबै हिसाबले सुरक्षित रहेको देखिएकोले अब यस्तो निकायसँग प्राधिकरणले आफ्नो संस्थागत जमानीमा सधैँ ऋण खोज्न र लिन सक्छ। कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले निर्माण गर्ने जलविद्युत आयोजनाहरूसँग दीर्घकालीन विद्युत खरिद सम्झौता PPA गरिएको छ। क्रेडिट रेटिङ नतिजाले यस्तो आयोजनाको रकम भुक्तानी गर्न प्राधिकरणसँग उच्च स्तरको वित्तीय क्षमता रहेकोले लगानी जोखिम नरहेको देखाउँछ। यसबाट लगानीकर्ताले सुरक्षित महसुस गर्नेछन् भने जलविद्युत क्षेत्रमा लगानी पनि प्रवर्धन हुनेछ। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत नयाँ आयोजनाको कार्यान्वयन गर्दा प्राधिकरणले कार्पोरेट जवानीमा स्रोत परिचालन गर्ने क्षमता विकास गर्ने घोषणा गरिएको थियो। विगत 4 वर्षमा झन्डै 12% को वार्षिक राजस्व वृद्धि, देशको कुल जरी क्षमता मध्ये झन्डै 25% हिस्सा ओगट्ने 456 मेगावाटको माथिल्लो तामाकोसीको अन्य निजी क्षेत्रमा आयोजनाको तुलनामा सस्तो विद्युत खरिद, विद्युत माग तथा आपूर्तिको कुशलतापूर्वक व्यवस्थापन मार्फत उपभोक्तालाई निरन्तर विद्युत चुहावट नियन्त्रणमा हासिल गरिएको उपलब्धि, भारतबाट आयात विद्युतको परिणाम आएको गिरावट, उच्च तहको व्यवस्थापनको क्रियाशीलता लगायतका कारणले प्राधिकरणको वित्तीय दायित्व वहन क्षमता सुरक्षित रहेको बताइएको छ। यिनमा प्राधिकरणको शेयर पुँजी नेपाल सरकारले तोक्ने व्यवस्था छ। प्राधिकरणले निष्कासन गरेको शेयर मध्ये नेपाल सरकारले खरिद गरी बाँकी रहेको शेयर मात्र सर्वसाधारणलाई बिक्री गर्ने व्यवस्था रहेको छ। सरकारले प्राधिकरणको दोस्रो वित्तीय पुनर्संरचना अन्तर्गत शेयर निष्कासनका लागि सहमति दिइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा आक्रमणलाई आइतबार पनि निरन्तरता दिएको छ। रुसको आक्रमणपछि त्रसित भएका युक्रेनका नागरिकले राजधानी किभ छाड्ने क्रम चलिरहेको छ। पछिल्लो 48 घण्टामा युक्रेनबाट 1,20,000 जनाभन्दा धेरै बाहिरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसी सेना राजधानी कियभमा नै प्रवेश गरेकोले त्यहाँ रहेकाहरू छिमेकी देशमा शरण लिन पुग्न थालेका छन्। यसबीचमा जर्मनी र फ्रान्सले युक्रेनलाई थप हतियार दिने घोषणा गरेका छन् भने नेदरल्यान्डले सेना नै पठाउने तयारी गरेको बीबीसीले जनाएको छ। कियभको अवस्था थप
तर्फ अघि बढिरहेको खबरमा उल्लेख छ। त्यहाँ मिसाइल आक्रमण हुन सक्ने आशंका गरिएको छ। कियवका मेयरले त्यहाँ रहेका नागरिकलाई भोलि बिहानसम्म घरभित्रै बस्न आदेश दिएका छन्। रुसी सेना प्रवेश गरेकोले भोलि बिहानसम्मका लागि कियवमा कर्फ्यू लगाइएको छ। युक्रेनी सेनाले रुस सेना विरुद्ध लडाई लडिरहेको छ। यस्तो रुस विरुद्ध लड्न युक्रेनले आफ्नो पुरुष टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।